अहिले चाहिँ दामी खालको छोरी मान्छेको प्रडक्ट झरिसकेको छ होइन। यो अब छोरा मान्छेले छोरी मान्छेको प्रडक्ट लिएर आयो भन्नुहुन्छ होला, तर सिधासिधी भनिदिने हो भने अब अर्डर गरेर थिएँ उयसबाट टिकटकबाट एप्रुभ भएर आएछ भनौँ न। तर आइसकेपछि चाहिँ यसको यो चिज छ नि, चिज खत्रै लाग्यो क्या। यो चाहिँ जुलरी क्याबिनेट भन्दो रहेछ। यसो हेर्दा चाहिँ यो ऐना जस्तो देखिने होइन, माथि ढोका माथि हुँदो रहेछ, तर भित्र चाहिँ के राख्ने हुँदो रहेछ क्या तपाईँको गरगहनाहरू भनौँ न, पोते सोते होइन, चुरासुरा अगडम बगडम राख्ने। यहाँ माथि चाहिँ उयो होला क्या, इयरिङ सेयरिङ राख्ने होइन, औँठी सौठी राख्ने खालको मजाको ठुलो खालको छ होइन। जति नै ठुलो भए पनि छोरी मान्छेलाई पुग्न त पुग्दैन, र पनि यसो यो हुन्छ भनौँ न छोरी मान्छेलाई मजाको छ। अब कलर चाहिँ यो वाइटबाट छ होइन, अरू कलर पनि छ जस्तो लागेको छ मलाई। माथि यहाँ लाइटहरू हुन्छ होइन, जहीँ राख्नु पनि हुन्छ तपाईँले, यो माथि गरिदिने मात्रै हो होइन। अब यस्तो ऐना पनि छ, यसो फोटोसोटो खिच्दा पनि भयो होइन। भित्र यहाँ सामान राख्दा पनि भयो। अनि यहाँ लक पनि छ, तपाईँको यो महँगो सामानहरू राख्नुभएको छ भने लक गरेर हिँड्दा पनि हुन्छ है त। तपाईँहरूलाई पनि लिन मन छ भने म मुनि लिङ्क राखिदिन्छु होइन। अब सिधै भनिदिने हो भने मलाई त्यस्तो साह्रो थाहा छैन यो जुलरी क्याबिनेट भन्दो रहेछ भन्न चाहिँ, तर काम चाहिँ अब त्यही होला, छोरी मान्छेको के राख्ने होइन। लिन मन छ भने म मुनि लिङ्क राख्दिन्छु, त्यहाँबाट थिचेर लिन सक्नुहुन्छ है त। धन्यवाद।